स्वतन्त्र मधेस गठबन्धनका अध्यक्ष सिके राउत छुट्टै प्रदेश मधेस राज्य अभियानबाट अलग हुने भएका छन्। सरकारसँग खोप्य रूपमा वार्ता गरेका उनी अन्तत नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता स्वीकार्न सहमत भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा राउतले आजैबाट पृथकतावादी गतिविधि परित्याग गर्ने भएको राजनीतिक एवं सुरक्षा स्रोतले पुष्टि गरेका छन्। अलग मधेस राज्यको माग गरिरहेका सिके राउतले सरकारसँग गोप्य रूपमा अखण्ड नेपाल स्वीकार्न सहमति गरेका छन्। स्रोतले भन्यो, त्यसका लागि 1 बजे राष्ट्रिय सभागृहमा सार्वजनिक कार्यक्रमको आयोजना गरिँदैछ। राउत अध्यक्ष रहेको स्वतन्त्र मधेस गठबन्धन समेत आजैबाट विघटन हुने स्रोतले बताएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले ट्विट गर्दै 1 बजे राष्ट्रिय सभागृहमा प्रधानमन्त्री ओलीको विशेष महत्त्वको विषयमा सम्बोधन रहेको जानकारी दिएका छन्। उनले के कार्यक्रम हो भन्ने खुलाएका छैनन्, तर सो कार्यक्रमलाई प्रधानमन्त्री ओली र राउतले संयुक्त रूपमा सम्बोधन गर्ने तयारी भइरहेको बताएका छन्। राउतले आफूसँग सम्पर्कमा रहेका सञ्चारकर्मीलाई 12:30 बजे राष्ट्रिय सभागृह आउन निम्ता गरेका छन्। राज्य विरुद्धको अभियानमा थुनामा रहेका राउत बिहिबार सर्वोच्च अदालतको आदेशमा रिहा भएका थिए। जिल्ला अदालत गौरमा विचाराधीन मुद्दाको तारिक लिएर फर्कँदै गर्दा असोज 21 गते प्रहरीले उनलाई पक्राउ गरेको थियो। स्वतन्त्र मधेस राज्यको माग गर्दै तराईका जिल्लाहरूमा तालिम तथा सङ्गठन बढाइरहेका बेला उनलाई राज्य विरुद्धको अभियोगमा पक्राउ गरिएको थियो। बिहिबार सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले उनलाई थुना बाहिर रहेर मुद्दा पूर्वपक्ष गराउन आदेश दिएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पृथकतावादी गतिविधि सञ्चालन गर्दै आएका सिके राउत मूलधारको शान्तिपूर्ण राजनीतिमा आउन लागेको जानकारी पार्टीलाई गराएका छन्। शुक्रबार बिहान सरकारी निवास बालटारमा केन्द्रीय सचिवालयको बैठक डाकेर राउत कसरी शान्तिपूर्ण राजनीतिमा आउँदैछन् त्यसबारे पार्टीलाई प्रम ओलीले जानकारी गराएका हुन्। राउत आजदेखि मूलधारको राजनीतिमा सहमति हुनेछन् ओलीले बैठकमा भने। उनले नेकपाको सार्वभौमिकता र भौगोलिक अखण्डता स्वीकार्दैछन्। ओलीले यस विषयमा राउत र सरकारबीच छुट्टै सम्झौता हुन लागेको जानकारी पनि गराएका थिए। स्रोतका अनुसार केही नेताले राहुलसँग सरकारको सम्झौता गर्नु जरुरी नभएको बताएका छन्।